पोखरा जसलाई पर्यटकीय राजधानीको रूपमा पनि चिनिन्छ, अझ भनौ पोखरालाई धेरै पानी पर्ने ठाउँको रूपमा पनि चिन्ने गर्छन्। केही दिनको लगातार वर्षापछि खुलेको न्यानो घामसँगैको बिहानीले भने जो कोही पर्यटकलाई गिज्याइरहेको हुन्छ। आजको यो भिडियोमा हाम्रो यात्रा सुरु हुन्छ इन्स्टाग्राममा अपलोड गरिएको एउटा झरनाको स्टोरीबाट। स्टोरी देख्न साथै त्यस ठाउँमा पुग्न मलाई साह्रै इच्छा भयो। उक्त ठाउँ पामेमा पर्छ भन्ने थाहा पाएपछि त्यहीँको साथी सुनिललाई त्यस ठाउँमा पुर्याइदिन आग्रह गर्यौँ। दिउँसोको चर्को घाम फेवातालको मुहान हुँदै हाम्रो यात्रा सुरु भयो। बाटामा एकजना बुबाले बाइक खेतमा लडाउनु भएको रहेछ। हामी सबै साथीभाइ मिलि निकाल्ने कोसिस गर्यौँ। टायरबाटै निकाल घोप्टो बना पो ल ए के हो स्टार्टमै धानिदिने हौडा रहेछ कति बोलाएको त नि भाइ मान्छेले मान्छे खोजेर आउँदाखेरि त होइन बाइक त खडा छ त है अब यसले बाटो छ क्या हामीलाई यो त साइड बाइक जाने जस्तो लागिरहेछ यार कहाँ ओ बाजे बाइक निकालिदिए ल जाने होइन झाडीभित्रै लिएको छ क्या बाजे यो त लाइदियो नि होइन साथी सुनिललाई त्यस झरनाको बारेमा थाहा होला भनी हामी उनकै नेतृत्वमा घाँटी छिनासम्म पुग्यौँ। त्यहाँबाट पनि उकालो लागेपछि बाटो निकै अप्ठ्यारो भएकाले कता कता होइन कि झैँ लागेको त थियो। त्यो ठाउँ त यतै हो नि ढुङ्गाबाट तर खोला हो कि होइन कहाँ हो त्यो भएको खास त्यो त यतै हो नि ठाउँ त त्यसपछि बाइक बाटोमा नै छोडी हामी फेरि हिँड्न सुरु गर्यौँ।
rest your body on the bed. Dream of roads that lie ahead. Dream of words unsaid. Yeah, yeah, that's it. अब डाइ उल्टा उल्टा हान्ने विचार छ कि उल्टो रोलिङ अब प्रवास रोल अब हाम्रो चाहिँ अब उताबाट हिँड्ने बेलामा चाहिँ दामी होइन पुरै त्यो रहर भएको पुरै सनबाद लिने त्यस्तो टाइपको झर्नामा जाने भनेर आएको तर यहाँ आइपुग्दा चाहिँ त्यस्तो झर्नामा आइपुग्यो. उक्त ठाउँ फेला नपरेपछि हामी फर्कियौँ र नजिकै मादिवाङ भन्ने ठाउँमा पौडी खेल्न रोकियौँ. भाइ के छ? ए ठिक छ दाइ. सही भन्दैछ के रे. रातो रातो मासु हाम्रो विशाल भाइ उतातिर छिन्. हाम्रो पासा आई पनि आएकी छिन् आज. लाखु दोस्त पनि आएकी छिन् जङ्गलबाट. ए जङ्गल अघिबाट यता मासु छ. एउटा भाइ कहाँ हुन्थ्यो थाहा छैन. हामी अहिले यस्तो लोकेसन छ है हाम्रो है. यो पुरानो पुरानो भन त तिम्रो गाउँ होइन है त. भन त के छ यो ठाउँको बारेमा यसो देऊ हल्का फुल्का. दामी चाहिँ हेर्दा नेचुरलिटी छ. टक्क दामी सोलिट आउँदै पौडी खेल्न टक्क बाजी गरेर खान त मजा छ. साथीको पहिला यहाँ मेरो गोठ कथा कहानी थियो क्या. पानी पानी तताएर खुवाउने यहाँ भैँसी पाल्ने अहिले के गर्ने यस्तो यस्तो मान्छे पाल्नु पर्छ ढ्यालेर होइन. Close your eyes, fill your head. Rest your body on the bed. I will keep my child inside. I will hold you tight. Hamile chicken stock yo. पोर्क खाने भनेको पासा दुईजना तिनजना चारजना पाँचजना हो कि लास्टमा. भरे भाइ मात्रै विशाल भाइ मात्रै पोर्क नखाने. यसलाई चाहिँ अब पल्टाइ पल्टाइ भाइ होइन पल्टाइ पल्टाइ नगर नगर नि पसिना खाए कि बाहिरतिर चाहिँ पुरा पानी परेको छ. अब यस्तो बेलामा चाहिँ यो पानी भनेको हाम्रो दुश्मन. भाइले भएन भनेर आज मेरो लागि पनि क्यामेरा ल्याइदिएको थियो. यस्तो चलाउँछ उड्यो सपना. गोप्रोले खिच्नु परिरहेछ. पासा के छ? पासा चाहिँ आज फर्स्ट टाइम हामीसँग जोइन गर्दैछ. कस्तो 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 लाग्दैछ पासा? यो मान्छे खिच्ने मान्छे हावा रहेछ. अब बङ्गको मासु खाने हो होइन. जानी भनेको त खास कहाँ थियो? जानी भनेको बाहुबली झरना. बाहुबली झरना भनेको त उहाँ उसमा हो क्या मुगलिनमा. यताको नि सेकेन्ड बाहुबली झरना हो कि. त्यो स्टोरी हेर्नु पऱ्यो फेरि. ऊ यता ल्याउने मान्छे यता गाउँतिर ल्याउने मान्छे मैले भेट्नै पाएन. आफू पाएको भाइको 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 अगाडि अनि अहिले त त्यो भन्दै अरे त. बाहुबली झर्ना हेर्न आएको. बाहुबली डोजर देखियो यहाँ. ल वी एक्चुली ठिकै छ छ्यामा. यो यसो पोलेर खानु लाग्यो. We actually are having मजाकै टाइम. रमाइलो हुँदैछ. त्यहाँ दोजरले अहिले उयो गर्दैन. बट भाइ यार ओहो यो चाहिँ पाक्यो जस्तो लाग्छ. यो चाहिँ अब ख्यालहरूले अब बजाइहाल्ने हो होइन. बजाउनु त कहाँ अहिले तातो थियो यार. तातो हो नि त बजाउनु त. खै कतिको तातो रहेछ सङ्गतमा मासु मात्रै आइन्थ्यो
सही भएर हो कति हो तलब त्यत्रो भाँडो मान्छ त यार केटाहरूले त्यत्रो खासी मान्नु परेन धेरै खाने मान्छे हो मित्रहरू हामीले मासु सासु खायौँ मजाले, तर अब बल्ल जति बेला पौडी खेल्ने बेला भएको थियो, बल्ल पौडी खेल्ने बेलामा त पुरै पानी त यस्तो क्या खोला बढेर आइदिएर तनाव, अब के पौडी खेल्ने बौला जस्तो छ। भाइले त सिनेमेटिक सर्ट लिने अरे, गोप्रो झर्ने क्या यहाँबाट, के हुन्थ्यो गोप्रो यहाँ झऱ्यो भाइ, के गर्थ्यो खोजेर पाइन्थेन के अरे है। अस्तो के यो पानी भन्ने चिज है, कसले बनायो होला कि, मलाई रड्डी लाउने पुरा भिजेर आएको अवस्था है। उस खोज्दैन प्लास्टिक खोज्दैन, पसलबाट ल्याउँदा ल्याउला होइन, ल्याउनु पऱ्यो कि यहाँ